भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बारेमा बेलायती सञ्चार संस्था बिबिसीले तयार गरेको डकुमेन्ट्रीले विश्वभर चर्चा पाइरहेको छ भारतमा भने प्रधानमन्त्री नरेन्द्र मोदी पक्षधरहरूले डकुमेन्ट्रीको विरोध गरिरहेका छन् डकुमेन्ट्रीलाई भारतमा प्रसारणमा रोक लगाइएको छ भारतको सर्वोच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदी माथिको बिबिसी डकुमेन्ट्रीको लिङ्कमा केन्द्रको प्रतिबन्धलाई चुनौती दिने मुद्दामा फेब्रुअरी छमा सुनवाई गर्दैछ बिबिसी तयार गरेको डकुमेन्ट्रीमा सन् दुई दुईमा भएको गुजरात दङ्गाका बेला तत्कालीन मुख्य मन्त्री नरेन्द्र मोदीको भूमिकामा इन्डिया जारी गरेको थियो रिपोर्टका राजनीतिमा प्रवेशदेखि भारतीय जनता पार्टीमा बढ्दो कद र गुजरातको मुख्यमन्त्री बन्नसम्मको कहानी छ डकुमेन्ट्रीमा दुई हजार दुई को दङ्गा का बेला मोदीको नेतृत्वमा प्रश्न उठाइएको छ डकुमेन्ट्रीमा ब्रिटेनका पूर्व जसमा ब्रिटिस सरकारले प्रवक्ता अरिन्दम बागचीले बिबिसी उद्देश्य बारे प्रश्न उठाएका उठा छन् यता भारतमा विपक्षी दलका नेताहरूले भने डकुमेन्ट्रीमा सेन्सरसिप लगाउने सरकारी निर्णयमाथि प्रश्न उठाएका छन् अल इन्डिया मजलिस ए हते हादुल मुस्लिमिनका अध्यक्षले पनि डकुमेन्ट्रीमा रोक लगाएकोमा सरकारको आलोचना गरेका छन् ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले समेत मोदीको बचाउ गरेका छन् यता भारतको राजस्थानमा अवस्थित सेन्ट्रल युनिभर्सिटीमा गणतन्त्र दिवसको साँझ नरेन्द्र मोदी माथि बिबिसी ले बनाएको डकुमेन्ट्री हेरेको भन्दै दस विद्यार्थीलाई चौध दिनको लागि विश्वविद्यालयबाट निलम्बन गर्दै छात्रावासबाट निकालिएको छ निलम्बित अधिकांश विद्यार्थी दक्षिण भारतका मुस्लिम परिवारको रहेको बताइएको छ विश्व विद्यालय प्रशासनले भने निलम्बित विद्यार्थीलाई वित्त चित्त हेरेको नभएर अनुशासन उल्लङ्घन गरेकाले निष्कासन गरेको दावी गरेको छ उनीहरूले मोबाइलमा डकुमेन्ट हेरेका थिए यद्यपि उनीहरूले पर्दामा डकुमेन्ट देखाउने भन्दै पोस्टर टाँसेका थिए ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट